राष्ट्रिय जनमोर्चा आज गएर कांग्रेससँग मिलेर सत्तामा सत्तामा उभसेको छ अनि त्यसपछि सत्तामा पनि बस्ने विरोध पनि गर्ने एमसीसीसी मैले एकजनालाई भने सत्तामा पनि बस्ने र अनि फेरि एमसीसीको विरोध पनि किन गर्ने कि सत्ता छोड्नु पर्छ कि त विरोध गर्न हुन्न भने सत्तामा गएर पनि सत्तामा पनि बसिराख्ने विरोध पनि गर्न नछोड्ने त्यसले गर्दा मलाई त्यो पटक्कै मन नपरेको हुनाले म आज नेपाली नेकपा एमालेमा प्रवेश गरेको हो यसमा र राष्ट्रिय जनमोर्चा आज गएर कांग्रेससँग मिलेर सत्तामा उभसेको छ अनि त्यसपछि सत्तामा पनि बस्ने विरोध पनि गर्ने एमसिसिसी मैले एकजनालाई भने सत्तामा पनि बस्ने र अनि फेरि एमसिसीको विरोध पनि किन गर्ने कि सत्ता छोड्नु पर्छ कि त विरोध गर्न हुन्न भने सत्तामा गएर पनि सत्तामा पनि बसिराख्ने विरोध पनि गर्न नछोड्ने त्यसले गर्दा मलाई त्यो पटक्कै मन नपरेको हुनाले म आज नेपाली नेकपा एमालेमा प्रवेश गरेको हो यसमा र राष्ट्रिय जनमोर्चा आज गएर कांग्रेससँग मिलेर सत्तामा उभसेको छ अनि त्यसपछि सत्तामा पनि बस्ने विरोध पनि गर्ने एमसिसिसी मैले एकजनालाई भने सत्तामा पनि बस्ने र अनि फेरि एमसिसीको विरोध पनि किन गर्ने कि सत्ता छोड्नु पर्छ कि त विरोध गर्न हुन्न भने सत्तामा गएर पनि सत्तामा पनि बसिराख्ने विरोध पनि गर्न नछोड्ने त्यसले गर्दा मलाई त्यो पटक्कै मन नपरेको हुनाले म आज नेपाली नेकपा एमालेमा प्रवेश गरेको हो यसमा र राष्ट्रिय जनमोर्चा आज गएर कांग्रेससँग मिलेर सत्तामा उभसेको छ अनि त्यसपछि सत्तामा पनि बस्ने विरोध पनि गर्ने एमसिसिसी मैले एकजनालाई भने सत्तामा पनि बस्ने र अनि फेरि एमसिसीको विरोध पनि किन गर्ने कि सत्ता छोड्नु पर्छ कि त विरोध गर्न हुन्न भने सत्तामा गएर पनि सत्तामा पनि बसिराख्ने विरोध पनि गर्न नछोड्ने त्यसले गर्दा मलाई त्यो पटक्कै मन नपरेको हुनाले म आज नेपाली नेकपा एमालेमा प्रवेश गरेको हो यसमा र